दर्शकवृन्द नमस्कार कार्यक्रम युवा संस्कारमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल हामी युवाहरूका आवाजलाई समेट्ने गर्दछौँ यस कार्यक्रममा आज हामी अलिकति फरक व्यक्तिसँग कुराकानी गर्दैछौँ जो प्रोफेसर हुनुहुन्छ र उहाँ नेपालमा नभइकन उहाँ अमेरिकाको युनिभर्सिटीमा निकोल स्टेट युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ र सँगसँगै उहाँले यति मात्र नभइकन उहाँले गर्नुभएको पृथक काम पनि छ र यो के हो भनेर बताउनु पर्दाखेरि नेचर जर्नल जुन विश्व प्रसिद्ध वैज्ञानिकहरूको एउटा जर्नल पनि हो जहाँ विज्ञानका कुराहरू समेटिने गर्छन् उक्त जर्नलमा उहाँको चाहिँ 19 डिसेम्बर 2014 चाहिँ उहाँको लेख पनि उहाँको रिसर्चलाई चाहिँ आधार मानेर जर्नलमा त्यो प्रकाशित पनि भएको थियो र यो नेपालीहरूको लागि एउटा गौरवको विषय पनि हो आउनुहोस् उहाँलाई स्वागत गर्छु उहाँ हुनुहुन्छ डाक्टर उत्तम राज पोखरेल स्वागत छ यहाँलाई नमस्कार यहाँ नेपाल कहिले आउनुभयो यही प्रसङ्गबाट सुरु गरौँ म आएँ मेको 7th म यहाँ झरेको हजुर मेको 7th हजुर यहाँ आउनुभयो नेपालको भूकम्प महसुस गर्नुभयो त्यसै सेकेन्ड चाहिँ गरेँ सेकेन्ड फर्स्ट गर्न पाइनँ मैले जेठको 29 वैशाख 29 गते होइन वैशाखको 29 गतेको चाहिँ मैले गरेँ हजुर भनेपछि पहिलो पटक जब भूकम्प आए यहाँहरू चाहिँ अमेरिकामै हुनुहुन्थ्यो त्यति बेला अमेरिकामै थियो कस्तो महसुस भएको थियो नेपालमा भूकम्प आएछ है अत्यन्तै दुःख लाग्यो अत्यन्तै दुःख लाग्यो जति बाहिर बसेर जुन एउटा हामी नेपालकै बारेमा कल्पना गरिरहेका हुन्छौँ नेपालमा के होला कसो होला भन्ने बेलामा अर्थक्वेकले सबै घर भत्काइदियो सबै नै बिमाख गर्यो भनेर सुन्दाखेरि चाहिँ अत्यन्तै दुःख लाग्यो दुःख लाग्यो भनेपछि यहाँ कहिले आउनुभयो नेपाल म आएँ त्यसपछि जब भूकम्पको रिपोर्टिङ भयो त्यसपछि वर्ल्डका मिडियाहरूले यसलाई राम्ररी कभर गरे र मान्छेहरूले नेपाल कहाँ रहेछ कस्तो अवस्थामा रहेछ भन्ने चिन्ने मौका चाहिँ अझ यो भूकम्पले दियो जस्तो मलाई लाग्छ है जो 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 जतिले मलाई नेपाली हुँ भनेर चिन्थे उनीहरूले प्रायःजसो सबैले भेट्ने कोसिस गरे र सोध्ने कोसिस गरे लाइक के भइरहेको छ त्यहाँ कस्तो छ तिमीहरूलाई निकै गाह्रो छ तिमीहरूका फ्यामिली कस्तो छ के छ भनेर निकै उनीहरूले इन्ट्रेस्ट देखाए र त्यो कारणले गर्दा मलाई आउँ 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 लागिगयो अब म आउने त मेरो प्लानिङ पनि थियो मेरो बुवाको स्वास्थ्य स्थिति त्यति राम्रो थिएन तर त्यसले चाहिँ मैले अलिकति मेरो प्रोग्रामलाई चाहिँ अलिक घटाएर म चाँडै आएँ भनेपछि यहाँले चाहिँ भूकम्प पश्चात नै नेपाल आउने चाहिँ सोच बनाउनु भयो होइन कति वर्ष भयो यहाँ अमेरिका जानुभएको म गएको 9 वर्ष भयो 9 वर्षसम्म आउन जुरिरहेको थिएन होइन भूकम्पले चाहिँ यहाँ आउनु आउने अवस्था पनि सिर्जना भयो सुरुमा जाँदा यहाँ कि विद्यार्थीको रूपमा जानुभएको थियो म विद्यार्थी भिसा लिएर गएको हजुर अनि त्यसपछि अहिले यहाँ प्रोफेसरसम्म म अहिले हो मेरो अलिकति ब्याकग्राउन्डको कुरो गरौँ म 2006 स्टुडेन्ट भिसा लिएर म युनिभर्सिटी अफ केन्टकीमा पिएचडीको लागि गएँ र मैले 2012 पिएचडी सकेँ मेरो एरिया चाहिँ थियो अर्गानोमेटालिक केमिस्ट्री त्यसपछि मैले पोस्टडक गरेँ लुइजियाना स्टेट युनिभर्सिटीबाट करिब 3 वर्षको ड्युरेसन मेरो त्यसमा लाग्यो र यस वर्षको सुरुवात भनौँ जनवरीदेखि चाहिँ म अहिले एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु र त्यो निकोल स्टेट युनिभर्सिटी जो लुइजियानामै अवस्थित छ म त्यसैमा काम गर्दैछु र यो बिचको पिरियडमा मलाई नेपाल आउने त्यति चान्स परेन म बिजी नै रहेँ त्यसले गर्दा प्लानिङ छँदै थियो तर भनौँ भूकम्पले गर्दा म अलि चाँडै आएँ हजुर भूकम्पले गर्दा आउनुभयो होइन सँगसँगै अब देशभरबाट त सहयोग जुटिरहेको छ विदेशबाट पनि उत्तिकै सहयोगहरू आइरहेको अवस्था छ यहाँले आफ्नो तर्फबाट केही गर्नुभयो मैले केही गरेँ गरेँ भन्नाले त्यति ठुलो कन्ट्रिब्युसन मैले गर्न सकिनँ तर मैले आफ्नो लेभलबाट म के गर्न सक्थेँ होइन एज अ लाइक कन्ट्री फेलो मैले के गर्न सक्छु त भनेर मैले आउने जब मैले तय गरेँ त्यसपछि मैले त्यहाँ मेरा विद्यार्थीहरूसँग एउटा सहयोगको लागि मैले आह्वान गरेँ होइन र त्यहाँनिर म केमिस्ट्रीको प्रोफेसर अनि उनीहरूले मलाई के गरे भने एउटा सानो हाम्रो केम क्लब भन्ने थियो होइन त्यो चाहिँ एरिया एरियाको हुन्छ त्यहाँनिर अनि त्यसमा मैले उनीहरूसँग सहयोगको अपेक्षा राखेपछि उनीहरूले एउटा मिटिङ बोलाए त्यो मिटिङमा उनीहरूले जे जस्तो सक्थे केमिस्ट्रीसँग सम्बन्धित विद्यार्थीहरूले उनीहरूले अलिकति फन्ड रेज गरे र त्यो फन्ड लिएर म यहाँ आएँ भनेपछि त्यहाँ नेपालीहरू मात्रै हुनुहुन्थेन सहयोग गर्ने विदेशीहरू पनि हुनुहुन्थ्यो नेपालीको पपुलेसन त हामी म बसेको ठाउँमा म पढाउने युनिभर्सिटीमा चाहिँ लगभग 6-7 मात्रै छौँ 6-7 विद्यार्थीहरू हुनुहुन्छ र म चाहिँ अब प्रोफेसर भएँ र मैले एक किसिमको गार्जियनको जस्तो भूमिका त्यहाँनिर निर्वाह गर्ने कोसिस गरिरहेको छु
र अब विद्यार्थीहरुले पनि आफ्नो ठाउँबाट गरे तर उनीहरुलाई गर्न भन्दा मलाई गर्न केही सजिलो हुन्थ्यो किनभने अब म अलि कमान्डमा दिने पोजिसनमा भएको कारणले र मैले मेरा विद्यार्थीहरुसँग आह्वान गरे उनीहरुले थोरै फन्ड रेज गरे प्लस पछि मैले युनिभर्सिटीका रेस्पोन्सिबल मान्छेहरु जसले चाहिँ अब यस्तो डिजास्टरमा डिल गर्थे उनीहरुसँग पनि मैले कुरा गरे कुरा गरिसकेपछि उनीहरु पनि सकारात्मक देखिए र म आइसकेपछि मलाई इमेल आयो उनीहरूले एउटा र्यालीको आयोजना गरे त्यो पब्लिक र्याली युनिभर्सिटीको आह्वानमा र त्यो चाहिँ अर्थक्वेक अर्थ नेपालको अर्थक्वेक त्यो डिजास्टरलाई भिक्टिमहरूलाई सहयोग गर्नको लागि बनेको सुरुवात गरिएको र्याली थियो र त्योबाट जति पैसा उठ्यो त्यो उनीहरूले रेड क्रस मार्फत यहाँ पठाएका छन् यहाँ आउनुभयो होइन आइसक्नु भएपछि चाहिँ कहाँ कहाँ जानुभयो त सहयोग गर्न अब सहयोग गर्न मेरो बुवाको शारीरिक अवस्था अति अलि कमजोर भएकोले उहाँ हस्पिटलमा हुनुभएको कारणले सोचे जस्तो सहयोग मैले त्यति धेरै म आफू टाइम दिन सकिनँ मेरो चाहना धेरै थियो स्पेसली म चाहन्थेँ कि सिन्धुली जिल्ला जहाँ म जन्मेँ बढेँ हुर्केँ होइन पढेँ त्यो ठाउँमा गएर केही सेवा गरौँ भन्ने मेरो भावना थियो अब एक्लै गएर बाहिरबाट आएको मान्छे त सम्भव पनि थिएन र मैले एउटा एनजिओसँग कोअर्डिनेसन गरेँ है एनजिओ जो मैले चिनेका मेरा रिलेटिभहरू या मेरा गाउँलेहरू जिल्लावासी साथीहरूले जुन गर्नुभएको थियो उहाँहरूको मार्फत जाने निर्णय गऱ्यौँ र अब कहाँ जाने त भन्ने कुरोमा फर्चुनेटली जहाँ म जन्मिएँ बढेँ हुर्केँ त्यो ठाउँमा चाहिँ त्यति धेरै ड्यामेज भएको रहेनछ त्यसैले हामीले के सोच्यौँ भने जहाँ भए पनि जिल्लावासीलाई दिने हो ड्यामेज बढी भएको ठाउँमा जाउँ न त भन्ने कुरो हुँदाखेरि हामीले दुम्जालाई छान्यौँ र दुम्जाको वडा नम्बर एकमा हामी गयौँ र त्यहाँ हेऱ्यौँ त्यहाँ चाहिँ अब स्थानीय निकायका साथीहरू युवा साथीहरूले त्यहाँ भोलिन्टियर गर्नुभयो उहाँहरूको कोअर्डिनेसनमा हामीले त्यो ठाउँको स्थलगत अवलोकन गऱ्यौँ र राहत वितरण गरेर आयौँ त्यहाँ चाहिँ अवस्था दयनीय देख्नुभयो अत्यन्तै दयनीय अत्यन्तै दयनीय त्यो ठाउँको अलिकति जियोग्राफी पनि अलिक डिफिकल्ट नै रहेछ एकदम हाई स्लोप र चाहिँ पहाड पहाडको टापमा उहाँहरू घर बनाएर बस्नुभएको रहेछ र भूकम्पले सबै घर नै बस्न नहुने गरी नै बस्नै नहुने गरी सबै भत्काइदिएको छ त्यहाँ पुगेर सहयोग गर्न पाउँदा पक्कै पनि सन्तुष्ट महसुस गर्नु धेरै खुसी लाग्यो धेरै खुसी लाग्यो अब त्यहाँको अवस्था कुरा गरौँ हुन त अहिले गाउँघरतिर अथवा भनौँ काठमाडौँ बाहिरका धेरै जिल्लामा के देखियो भने वृद्ध बुवा आमा हुनुहुन्छ अनि छोराछोरी या महिला हुनुहुन्छ युवा पिँढीहरू चाहिँ विदेशमा हुनुहुन्छ त्यहाँ दुम्जामा पुग्दाखेरि चाहिँ कस्तो थियो अवस्था युवाहरूको युवाहरू भोलिन्टियर गर्नुभएको थियो उहाँहरू सम्भवतः त्यहाँ स्थानीय निकायमा अब खटिराख्ने युवाहरू नै हुनु हो तर एक्चुअल घरमा मैले तपाईँले जे भन्नुभयो त्यही नै पाएँ त्यहाँनिर बालबच्चाहरू छन् वृद्ध वृद्धहरू छन् होइन सहयोग गर्ने या चाहिँ अलिक बलियो बाङ्गो मान्छे घरको मान्छे चाहिँ मैले त्यति धेरै देखिनँ युवाहरूको आवश्यकता छ त्यो गाउँमा डेफिनेटली छ ओके भने अब हामी अर्को विषयतर्फ लागौँ जुन चाहिँ यहाँको चाहिँ प्रोफेसनल लाइफ भनौँ यहाँको चाहिँ पढाइ यी सबै कुराहरू आउँछन् यसमा होइन अब यहाँले चाहिँ त्यहाँ पुगेर सुरुमा विद्यार्थीको रूपमा अमेरिका प्रवेश गर्नुभयो अहिले यहाँ चाहिँ असिस्टेन्ट प्रोफेसर पनि भइसक्नुभयो होइन र यहाँको विषय के हो हामी बुझाउन मेरो मेजर केमिस्ट्री हो म केमिस्ट्री नै टिच गर्छु त्यहाँतिर म केमिस्ट्रीमै रिसर्च गराउँछु स्टुडेन्टहरूलाई र अब अलिकति मैले केमिस्ट्रीमा के कस्तो कन्ट्रिब्युसन गरेँ भन्ने कुरो सम्भवतः यो प्रसङ्गमा नै दिउँ होइन मैले जब पोस्ट डक्टरल स्टडिजको लागि म लुइजियाना स्टेट युनिभर्सिटीमा थिएँ त्यति बेला मैले चाहिँ कसरी कार्बन डाइअक्साइडलाई रिड्युस गरेर युजफुल मेटेरियलहरू बनाउन सकिन्छ भन्ने हिसाबको काम मैले सुरुवात गरेँ र त्यो काममा म लगभग सफल नै भएँ भनौँ होइन जुन रिजल्ट हामीले पायौँ त्यो रिजल्टलाई हामीले चाहिँ नेचरको एउटा सिस्टर पब्लिकेसन नेचर कम्युनिकेसनमा हामीले पब्लिस गर्ने अवसर पायौँ हजुर जस्तो हामीले सुनेअनुसार नेचर भनेको त एउटा विश्व प्रसिद्ध जर्नल हो होइन यसमा हत्तपति जो कोहीको पनि लेखहरू अथवा रिसर्चहरू आउँदैनन् र एकजना नेपालीको यसरी रिसर्च पब्लिस भइरहँदाखेरि हामीले धेरै गर्व गर्नुपर्छ हामी यहाँलाई बधाई पनि दिन्छौँ र त्यो बेलाको तपाईँको अवस्था अथवा कतिको खुसी हुनुहुन्थ्यो त्यो प्रकाशित भइसक्यो अत्यन्तै खुसी थिएँ राम्रो थियो होइन रिसर्च गर्ने मान्छे अब जस्तो बाली लगाउँदा बाली राम्रो भइदियो भने किसानलाई जति हर्ष हुन्छ होइन अब त्यही हो हाम्रो त खेती नै त्यही हो होइन हामी पढ्नमा र रिसर्च गर्न गइसकेपछि
हाम्रो सम्पूर्ण डेडिकेसन त्यसैमै हुन्छ. हामी घरभन्दा बाहिर टाढा छौँ, केही केही उद्देश्यको लागि बसेको, र मेन उद्देश्य भनेको हाम्रो रिसर्च सक्सेसफुल हुनु पर्यो. रिसर्च सक्सेसफुल भयो भने फ्युचर राम्रो छ भन्ने कुरा हामीले जहिले पनि ध्यानमा राखेर हामीले गर्छौँ, र अत्यन्त खुसी थियौँ. हामीले बुझ्दा त रिसर्च पब्लिस भयो भनिन्छ, तर त्योभन्दा अगाडि तपाईँले थुप्रै समय लगाउनु भयो होइन. जस्तो रिसर्च भन्ने बित्तिकै यो त एउटा तपस्या नै हो होइन. कस्तो थियो रिसर्चका प्रक्रियाहरू, के गर्नुभयो यहाँले त्यो पनि बताइदिनु. रिसर्चको सबै टेक्निकल डिटेल पठाउनु बनाउँदा त अहिले मलाई अलिक गाह्रै होला, या अब त्यो त्यति समय सान्दर्भिक नहोला पनि होइन. तर मेरो रिसर्चको बारेमा थोरै भनौँ. अब जस्तो तपाईँको अहिलेको वर्ल्डको प्रब्लम भनेको, जब हामीले इन्डस्ट्रियलाइजेसन अलि बढायौँ, अब हामी जब चाहिँ लाइफस्टाइललाई अलि लग्जरियस गर्न थाल्यौँ, त्यति बेला हाम्रो फ्युल अर्थात् ऊर्जा जुन ऊर्जाको सङ्कट हुँदै गयो होइन. र हामीले चाहिँ इन्भाइरोमेन्टलाई पोल्युट गरायौँ भनौँ, कार्बन डाइअक्साइडको एमाउन्टलाई हामीले बढाउँदै गयौँ. र साइन्स अहिले के चाहन्छ भने, कसरी त्यो पोल्युटेन्ट ग्यासलाई हामीले युजफुल केमिकलमा कन्भर्ट गर्न सक्छौँ. जस्तो ग्लोबल वार्मिङको कुरो आइरहेको छ होइन. ग्लोबल वार्मिङ भनेको कार्बन डाइअक्साइडको एमाउन्ट बढ्दै बढ्दै गयो भने त्यसले अब अर्थको एभरेज टेम्परेचरलाई बढाउँछ भन्ने कन्सेप्ट हो. यसले जलवायु परिवर्तन गराउँछ, यसले अरू एडवर्स इफेक्टहरू ल्याउँछ अर्थमा, त्यो भनिन्छ. र मेरो साइन्सले त्यस्तो कामको लागि कन्ट्रिब्युट गरिदियो जसलाई हामीले वैकल्पिक ऊर्जाको रूपमा पनि विकास गर्न सक्छौँ, र अब जुन इन्भाइरोमेन्टमा जुन इम्प्याक्ट गरेको छ कार्बन डाइअक्साइडले त्यसलाई पनि मिनिमाइज गर्न सक्छौँ. हजुर, अब यो रिसर्च यहाँले जुन गर्नुभयो नि, अब यसले कस्तो प्रभाव पार्छ त, जस्तो यहाँले चाहिँ नेपालको लागि पनि त्यही हिसाबले प्रभाव पार्न सक्नुहुन्छ यो रिसर्चले? छ, किन नहुनु. तपाईँको इन्भाइरोमेन्टल प्रब्लम भनेको यो ग्लोबल प्रब्लम हो. इन्भाइरोमेन्ट कुनै पनि कन्ट्रीको बााउन्डरीभित्र रहन चाहँदैन होइन. इन्डियामा भएको इन्डस्ट्रियल पल्युसनको सफरिङ हामीले गरिरहेका छौँ होइन. हामीले प्रड्युस गरेको पल्युसनबाट अर्को देश प्रभावित भइरहेको हुन्छ. त्यसैले मैले यसलाई बुझ्छु, यो ग्लोबल प्रब्लम हो. ग्लोबल प्रब्लममा मैले केही कन्ट्रिब्युट गर्न सकेँ भने मात्र नेपाललाई होइन ग्लोबलाई नै हेल्प गर्छ. हजुर, ग्लोबल वार्मिङ, जलवायु परिवर्तनको कुरा गरियो होइन, सबैले बुझ्ने हिसाबमा भनिदिनुहोस् न, यो भनेको चाहिँ हामीले के बुझ्छौँ त? वास्तवमा के हुन्छ भने, हाम्रो एटमोस्फियरमा केही ग्यासहरू छन्, त्यो ग्यासमा मेनली नाइट्रोजन, अक्सिजन र थर्डमा आउँछ कार्बन डाइअक्साइड. यो नभई नहुने ग्यास हो. यो नभई नहुने ग्यास हो. यदि कार्बन डाइअक्साइडको एक्जिस्टेन्स यो अर्थमा नभइदिएको भए लाइफ पनि हुँदैन थियो, किनभने प्लान्टले फुड बनाउने बेलामा कार्बन डाइअक्साइड नै युज गर्छ होइन. र सिम्पली बुझ्नुपर्दा, हामी जुन सास बाहिर फाल्छौँ त्यति बेला कार्बन डाइअक्साइड अक्सिजन लिन्छौँ, फुडलाई कम्बस्चन गर्छौँ हामी, र त्यसपछिको बाई प्रडक्ट रूपमा हामीले कार्बन डाइअक्साइडलाई बाहिर फाल्छौँ. भनेपछि कार्बन डाइअक्साइड हामीसँग एकदमै क्लोजली रिलेटेड ग्यास हो. यो टक्सिक पनि होइन, तर यसको असर साइन्टिस्टहरूले के पत्ता लगायो भने, जब चाहिँ कार्बन डाइअक्साइडको एमाउन्ट बढ्दै जान्छ, त्यति बेला सोलार रेडिएसन जसले चाहिँ के गर्छन्, सोलार रेडिएसनले जस्तो अर्थलाई तातो गराउँछन्. तपाईँ कल्पना गर्नुहोस्, तपाईँ दिउँसो 12 बजेको घाममा हुनुहुन्छ, र तपाईँले कार बाहिर सडकमा पार्क गर्नुभयो, र तपाईँ 2 घन्टापछि कारमा जाँदा कस्तो अनुभव गर्नुहोला? कार अत्यन्त तातेको हुन्छ होइन. त त्यहाँ के भयो भने, कारको ग्लासले चाहिँ सोलार रेडिएसन, हिटिङ रेडिएसनलाई भित्र छिर्न दियो, तर फर्केर जान चाहिँ दिएन, जसले गर्दा हिट के भयो, एकुमुलेट भयो. त्यसले गर्दा जब नेचरमा जति कार्बन डाइअक्साइड प्रड्युस हुन्छ, हामी रेस्पिरेसन गर्छौँ, या अरू प्लान्टहरूले, एनिमलहरूले, या चाहिँ अरू अरू प्रोसेसबाट जति कार्बन डाइअक्साइडको फर्मेसन नेचरमा हुन्छ, त्यो त्यति नै रहिदियो भने यो ब्यालेन्स भयो. जब हाम्रा एन्थ्रोपोजेनिक एक्टिभिटी अर्थात् मानवले क्रिएट गरेका एक्टिभिटीको कारणले जब कन्सन्ट्रेसन बढ्दै जान्छ, समस्या हुन्छ. र त्यो समस्याको एउटा रूप भनेको ग्लोबल वार्मिङ अर्थात् यसलाई ग्रिन हाउस इफेक्ट भनिन्छ. यो ग्रिन हाउस इफेक्ट यदि यो नभइदिएको भए, हाम्रो रातको टेम्परेचर अति नै कोल्ड हुन्थ्यो, र दिन अहिलेकै टेम्परेचरमा भए पनि, जे होस् हाम्रो अर्थको एटमोस्फियरले चाहिँ के गर्न सक्छ भन्नुहोला भने, यो टेम्परेचरलाई रोकिदिने काम गर्छ. टेम्परेचरमा त्यति धेरै भेरिएसन आइदिँदैन, तर बढी भइदियो भने के हुन्छ भने, एभरेज टेम्परेचर चाहिँ बढ्दै जान्छ. एभरेज टेम्परेचर बढ्यो भने, अर्थको एभरेज टेम्परेचर बढिदियो भने, हाम्रा माउन्टेनका आइस क्यापहरू मेल्ट हुन थाल्छन्, कोस्टल रिजनहरू समुद्रमा पानीको लेभल बढ्न थाल्छ, त्यसले गर्दा कोस्टल रिजनहरू डुबानमा पर्न सक्छन्. निष्कर्ष के निकाल्नु भएको छ, अब हामीले कसरी चाहिँ यो समस्याको समाधान गर्न सक्छौँ? समस्याको समाधान, कार्बन डाइअक्साइडको प्रडक्सन कम गर्नुपर्छ, र साइन्सले त्यस्तो कुरो डेभलप गर्नुपर्छ जसबाट चाहिँ
बनिसकेको कार्बन डाइअक्साइडलाई कुनै युजफुल फर्ममा अर्थात् लेस त्यसको इफेक्ट चाहिँ कम हुने फर्ममा कन्भर्ट गर्नुपर्छ र अहिले साइन्टिस्टहरू त्यसैमा बढी लागिरहेका छन् र सम्भवतः मेरो पेपरले नेचरमा पोजिसन पाउनुको पछाडि साइन्सको ट्रेन्ड अहिले त्यतातिर गइरहेको छ जसलाई तपाईँले बुझिदिनुहोस् कि कार्बन डाइअक्साइड भनेको एउटा नराम्रो ग्यास हो यस अर्थमा कि यसले इन्भाइरोमेन्टमा त्यति राम्रो असर गरिरहेको छैन र त्यसलाई घटाउन सक्यो भने एक त ग्लोबल वार्मिङको प्रब्लमलाई हामी एड्रेस गर्न सक्छौँ अर्को कुरो हामी वैकल्पिक ऊर्जाको लागि हामी केही मेकानिजम डेभलप गर्न सक्छौँ हजुर यो चाहिँ संसारैभरिको समस्या संसारभरिको नेपालको हकमा यहाँले सोच्नु भएको छ नेपालको लागि चाहिँ के गर्न सक्छौँ नेपालको लागि भनेर अब अलिकति गाह्रो कहाँनेरि छ भन्नुहोला भने हो हामी बाहिर गएर रिसर्च गरेका छौँ त्यो रिसर्च हाम्रो मातृभूमिमै गर्न पाए पनि हुन्थ्यो या केही कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ तर सबैभन्दा अप्ठ्यारो कुरो चाहिँ रिसोर्सको कमी छ यहाँ साइन्सको रिसर्च अलिकति एक्सपेन्सिभ प्रोसेस हो यसका टेक्निकहरू अलि एक्सपेन्सिभ हुन्छन् हामीसँग अब हाम्रो सबैभन्दा आधार केन्द्र भनेको चाहिँ तपाईँको सेन्ट्रल डिपार्टमेन्ट हो होइन रोनास्ट हो यिनीहरूसँग भनौँ हामीसँग त्यति धेरै रिसर्च फेसिलिटीहरू नभएको कारणले अब थोरै डिफिकल्ट छ तर असम्भव चाहिँ हो कि होइन अलिकति असम्भवै त भन्न सकिँदैन तर गभर्मेन्टको लेभलबाट अब चाहिँ नागरिकको लेभलबाट हामीले अलिकति त्यतातिर ध्यान दिनुपर्छ कि होइन अलिक हो मलाई त्यस्तो लाग्छ यहाँले चाहिँ निकोल स्टेट युनिभर्सिटीमा केमिस्ट्री विषय नै अध्यापन गराइरहनु भएको छ होइन र यहाँ पनि यहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो वा अहिले यहाँ चाहिँ अमेरिका पुगिसक्नु भएपछि चाहिँ प्रोफेसर हुनुभएको होइन मेरो मैले थोरै भनौँ म एकदम ग्रामीण परिवेशमा जन्मिएको मान्छे हुँ मेरो सिन्धुली जिल्लाको तिनपाटन भन्ने ठाउँमा जन्म भयो मेरो हाई स्कुल पनि त्यहीँ भयो र त्यसपछि म एकदम एभरेज खालको स्टुडेन्ट हुँ म कहिल्यै पनि फर्स्ट चाहिँ भएको छैन तपाईँ त्यो पनि नोट गर्नुहोस् तर म धेरै पछि पनि होइन म एभरेज नै लेभलको मान्छे हुँ मैले त्यहाँबाट हाई स्कुल सकिसकेपछि म काठमाडौँ आएँ र पाटन क्याम्पसबाट मैले आइएससी बिएससी गरेँ त्यसपछि सेन्ट्रल डिपार्टमेन्टबाट मैले एमएससी सकेँ त्यतिखेरसम्म मेरो एजुकेसन कन्टिन्युस भयो मैले 1998 यो सकेँ सबै सकेँ अब त्यसपछिको पाँच छ वर्ष मैले यहीँ टिचिङ गरेँ मैले मेन्ली मेरो कर्मथलो भनेको चाहिँ मैले चितवनलाई छाने र चितवनमा मैले चार पाँचवटा कलेजहरूमा मैले काम गर्थेँ त्यहाँनिर बोर्डिङ स्कुलहरूमा पनि मैले थोरै काम गरेँ त्यसले गर्दा मलाई नेपालको टिचिङ के कस्तो गरी चलिरहेको छ भन्ने कुरोको जानकारी हुने मौका भयो र त्यसपछि म 2006 म अमेरिकाको फर्दर स्टडीको लागि म त्यता लागेँ हजुर भनेपछि यहाँ पनि यहाँले चाहिँ शिक्षकको भूमिका निभाउनु भयो होइन यहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो यहाँ चाहिँ कुन लेभललाई पढाउनुहुन्थ्यो यहाँले यहाँ मैले प्लस टू मलाई भनौँ मलाई हाई स्कुल पनि मैले पढाएँ सुरुमा त्यसपछि मैले प्लस टू गरेँ मैले बिएससी सम्बन्धको क्लासहरू यहाँ गर्थेँ हजुर भनेपछि अन्डर ग्रेजुएट लेभलसम्म यहाँ अन्डर ग्रेजुएट लेभल लगभग सबै सक्यो भनौँ अब त्यही कुरा नभए तापनि भनौँ न उस्तै नभए तापनि केही फरक हुनसक्छ यहाँ पढाउनु र अमेरिकामा पढाउनु होइन नेपालीको छोराले अमेरिकाको युनिभर्सिटीमा पढाइरहँदाखेरि मानिसहरूले पत्याउँछन् अथवा भनौँ त्यही खालको रेस्पेक्ट हामीले पाउँछौँ धेरै पाएँ मैले पनि सोचेको थिएँ अब अमेरिकामा के हुन्छ भन्नुहोला भने अब यो कम्पिटिसन यो आरक्षण जस्तो भनिन्छ अब विदेशीलाई के को आरक्षण हामीले सबै गर्ने भनेको अमेरिकनहरूसँग भिडेर नै पाउने हो कुनै पनि त्यो ओपन भ्याकेन्सीहरू हुन्छन् त्यहाँनिर त्यसपछि अब एप्लाई गरेर आफू सेलेक्ट हुने नै हो त्यसको लागि धेरै मिहिनेत गर्नुपर्छ आफूलाई धेरै परिष्कृत पनि गर्नुपर्छ तर सम्भव हुन्छ र मैले जुन टिचिङ एक्सपिरियन्स मैले यहाँ गेन गरेको थिएँ त्यसले मलाई धेरै सहयोग पनि गर्यो त्यहाँनिर होइन किनभने साइन्स त जहाँ गए पनि साइन्स नै होइन एउटै कुरो गर्ने हो जस्ट मेथड या चाहिँ कुन मेथडबाट हामी त्यो कुरोलाई डेलिभर गर्छौँ त्यति मात्रै फरक हो त्यसैले गर्दा यो टिचिङ एक्सपिरियन्सले मलाई त्यहाँ धेरै सजिलो गरेको छ हजुर यहाँको अनुभवले उहाँ सजिलो भयो हुन्छ हामी थप कुराकानी गर्दै जानेछौँ पालो यति बेला विश्रामको भएको छ कार्यक्रम युवा संस्कारमा हृदय रहनुहोला Thank you.
यो विश्रामपछि फेरि पनि स्वागत छ तपाईँ कार्यक्रम युवा संस्कारलाई हेर्दै हुनुहुन्छ। हामी युवा पिँढीका आवाजहरूलाई यस कार्यक्रममा समेट्ने गर्दछौँ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर उत्तम राज पोखरेलसँग, जो चाहिँ अमेरिकाको निकोल स्टेट युनिभर्सिटीका असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ र उहाँ केमिस्ट्री विषयको अध्यापन गराउनुहुन्छ। र उहाँसँग हामीले आज युवा संस्कारमा कुराकानी गरिरहेका छौँ र उहाँका अनुभव सँगसँगै युवा पिँढीले के कस्ता कामहरू गर्न सक्छन् र यहाँ र विदेशको अवस्थामा चाहिँ अलिकति तुलना गर्ने काम पनि हामी गरिरहेका छौँ। र अघि यहाँले जोड्नु भएको थियो एक ठाउँमा, म कहिले पनि फर्स्ट भइनँ, म प्रथम भइनँ, म एभरेज स्टुडेन्ट हो भनेर भन्नुभयो, होइन? भनेपछि हाम्रो एउटा समाजमा मानसिकता छ सफल हुनको लागि प्रथम हुनै पर्छ भन्ने, यो गलत हो? प्रथम त एकजना हुन्छ, तर पढ्न त धेरै विद्यार्थी पढ्छन् नि, त्यसैले मलाई लाग्छ त्यो गलत हो, प्रथम हुनु पर्दैन पढ्नको लागि। तर अभिभावकको तर्फबाट पनि एक प्रकारको प्रेसर आउँछ नि हाम्रो समाजमा, जस्तो धेरै युवा पिँढीहरू चाहिँ बाध्य भएर आफूले नचाहे तापनि उहाँहरू चाहिँ हुन्छ नि बुवामाको सपना डक्टर बन भनेर त्यही मेडिकल लाइनको पढ्ने, त्यसपछि जे छ उहाँहरूको इच्छा त्यो अनुसार नै जबरजस्ती पढ्नु परिरहेको कुराहरू पनि छ, प्रथम हुनैपर्छ भन्ने दबाबहरू छ। भनेपछि यसलाई हामीले चेन्ज गर्नुपर्ने हो त? मलाई त्यसरी बच्चाहरूलाई अन्यसरी दबाब दिन ठिक हो जस्तो मलाई लाग्दैन। मेरो बच्चा पनि अमेरिकामै पढ्दैछ, मलाई के लाग्छ भन्नुहोला भने उसको पोटेन्सियल के छ, मैले उसलाई एक्सप्लोर गर्न दिनुपर्छ। तर अन्यसरी पढिन भनेर मान्छेको अगाडि कुरा काट्ने या चाहिँ अब होइन उसलाई नै एक किसिमले ह्यारेस हुने किसिमको व्यवहार गऱ्यौँ भनेदेखि उसको साइकोलोजीमा यस्तो असर गर्छ कि जसले पोजिटिभभन्दा उसलाई नेगेटिभ डिरेक्सनतिर लान सक्छ। त्यसले गर्दा जे छ बच्चासँग त्यसलाई चिन्ने प्रयास गरौँ, त्यति नै, त्यसैमै उसको सफलता छ। उसलाई मौका दिउँ, तर यो नै हुनुपर्छ भनेर प्रेसर दियौँ भनेदेखि त बच्चाको इन्ट्रेस्टतिर त्यति म्याच गरिदिएन भने त्यसले एडवर्स इफेक्ट पनि ल्याउन सक्छ, मलाई त्यो लाग्छ। भनेपछि बाहिरतिर चाहिँ दबाब दिने कामहरू कम हुन्छन्, अथवा भनौँ स्वेच्छाले चाहिँ आफूलाई मन परेका विषयहरू पढ्न पाइन्छ। एक्ज्याक्टली, मेरो प्रोफेसर हुनु पर्यो, हो मेरो प्रोफेसर जसमा मैले रिसर्च गर्थेँ, उसको स्टुडेन्ट म्युजिकमा मास्टर्स गर्छ, होइन, एउटा केमिस्ट्रीको प्रोफेसरको छोरो म्युजिकमा मास्टर्स गर्छ, बाउलाई केही पनि थाहा छैन, बुवालाई म्युजिक के हो कस्तो हो त्यति धेरै इन्ट्रेस्टको विषय उसको होइन, ऊ चाहन्थ्यो कि साइन्सका कुनै सब्जेक्टहरूमा मेरो छोरो पनि पढिदियोस्। तर उसले सहर्ष स्वीकार्छ, किनभने उसको ह्याप्पिनेस त्यसमा छ भने ऊ सफल त्यसैमा हुन्छ नि, होइन र? हजुर, त्यसपछि सफल हुन के चाहिन्छ हामीलाई? सफल हुन डेडिकेसन चाहिन्छ, जस्ट डेडिकेसन। तपाईँ आफ्नो सेट, आफ्नो गोल सेट गर्नुहोस् र त्यसमा निरन्तर लागिराख्नुहोस्। तर गोल चाहिँ एउटै मात्रै सेट गर्नुहोस्। हाम्रोतिर के देखिन्छ भनेदेखि, जस्तो एउटा विद्यार्थी साइन्समा इनरोल गरिदियौँ भने हामी त्यो विद्यार्थीको दुईवटा डिरेक्सन देखिरहेका छौँ, पाइयो भने डक्टर नभए इन्जिनियर। तपाईँलाई थाहा छ एउटै मान्छे डक्टर र इन्जिनियर दुवै भएको देखिँदैन नि, त समाजमा त्यो सम्भवै छैन। तर हामी सुरुवात चाहिँ असम्भव प्रयासबाट गर्छौँ र कहिलेकाहीँ फेल पनि हुन्छौँ। त्यसले सेट गोल सेट गर्नुहोस्, तर एउटा गर्नुहोस् र त्यसको लागि के सहयोग गर्न सकिन्छ फ्यामिलीले, त्यो कुरोतिर निरन्तर प्रयास गर्नुहोस्, त्यसमा विद्यार्थीको सफलता छ भन्ने मलाई लाग्छ। र अमेरिकनहरू त्यस्तै गर्छन्, अमेरिकन उनीहरू गार्जियनले यो नै गर्नुपर्छ भनेर प्रेसर दिँदैनन्, त्यो अब हाई स्कुल सकिसकेका स्टुडेन्टले त उनीहरूले बुझ्ने कुरो हो, उनीहरूलाई के गर्दा यो समाजमा म फिट हुन्छु, मैले के गरी देशलाई, फ्यामिलीलाई या चाहिँ समाजलाई मैले के गरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरो त उनीहरूले त्यतिखेरसम्म बुझिसकेका हुन्छन्, छोडिदिनुपर्छ। यहाँले यहाँ पनि अध्यापन गराउनु भयो, उहाँ पनि अध्यापन गराउनु भयो, होइन? अब विद्यार्थी लेभलको कुरा गरौँ, नेपालका विद्यार्थीहरू र त्यहाँका विद्यार्थीहरूमा फरक कतिको हुन्छ या के पाउनु भएको छ? अब तपाईँलाई यसमा सानो प्रसङ्ग जोडौँ। फर्चुनेटली म जहाँ पढाउँथेँ मेरो एउटा कोर्समा चाहिँ एकजना नेपाली बहिनी पनि इनरोल हुनुभएको रहेछ, है? त्यो मैले प्रायः जसो सबै अमेरिकन स्टुडेन्ट नै हुन् त्यहाँ, तर नेपालीको पपुलेसन मैले भने एकदमै कम हुँदा पनि फर्चुनेटली मैले एकजना विद्यार्थी नेपाली पाएँ, र मैले जे गर्थेँ उनले त्यो कुरो बुझिहाल्थिन्, अति सजिलै बुझ्थिन्। हुनसक्छ उनलाई नेपाली प्रोफेसर भएको कारणले बुझ्न अझ सजिलो पनि भयो होला, तर त्यो नभनौँ, उनको जुन बुझ्ने क्यापासिटी हो, जुन पोटेन्सियल हो, त मैले अरूको भन्दा अलिकति फरक पाएँ, है? उनले नै क्लासमा सबैभन्दा राम्रो गरिन् त्यस्तो क्लासमा, र हामीसँग पोटेन्सियल राम्रो छ, हामी लेबर गर्न सक्छौँ, हामीसँग सबै कुरा छ।
अमेरिकनहरूसँग अलिकति बढी तनाव छ भन्न खोजेको उनीहरूसँग त्यति धेरै हाम्रो जति पढ्ने टाइम छैन टाइम भए पनि उनीहरू त्यति डेडिकेट गर्दैन हजुर त्यसले गर्दा हामीसँग लेबर गर्ने बानी छ भने उनीहरूसँग सानैदेखिको ब्याकग्राउन्ड चाहिँ राम्रो छ तर के गर्दिनैनन् भने उनीहरू अलिकति मिहिनेत गर्नुपर्ने जस्ता साइन्सका सब्जेक्टहरू त त्यति धेरै इन्ट्रेस्ट दिँदैनन् र उनीहरूलाई ती सब्जेक्टहरू गाह्रो गाह्रै भइरहेको मैले महसुस गर्छु कतिपय नेपालीहरूलाई लाग्छ हाम्रो शिक्षा चाहिँ गोगन्ती शिक्षा हो बाहिरतिरको जस्तै अलिकति व्यवहारिक शिक्षाहरू भइदिनु पर्यो भन्ने खालको कुराहरू गर्नुहुन्छ होइन कुन चाहिँ शिक्षा राम्रो त त्यसो भए शिक्षा डेफिनेटली आफ्ना ठाउँमा आफै दुइटै राम्रा छन् नेपालको शिक्षा कमजोर छ म भन्न सक्दिनँ है किनभने मैले पनि यहीँ पढेँ त्यहाँ गएर पनि राम्रै गर्दैछु म जस्ता तमाम साथीहरूले राम्रै गरिराख्नु भएको छ नेपालीहरूको रिकमेन्डेसन अर्थात् नेपाली उनीहरूले स्टुडेन्टहरू रिक्रुट गर्ने बेलामा सेलेक्सन गर्ने बेलामा नेपाललाई प्राथमिकता दिन्छन् त्यसको पछाडि पक्कै पनि हाम्रो फाउन्डेसन राम्रै भएको हुनुपर्छ मेरो बुझाइ होइन तर अलिकति गाह्रो कुरो चाहिँ के छ भन्नुहोला भने हामी पढाउँछौँ जाँच पास गर्नको लागि मात्रै हामीसँग व्यवहारिक कुरा चाहिँ त्यति धेरै हामीले पाउँदैनौँ जस्तो भन्न खोजेको यो डिजास्टर भयो डिजास्टरमा हाम्रा युवा साथीहरू के गर्नुपर्थ्यो भने स्वयं आफै चाहिँ मोटिभेट भएर उहाँहरूले चाहिँ अब दैवी प्रकोपमा गर्नुपर्थ्यो या चाहिँ अब फ्यामिलीमा कुनै अब घर भत्कियो भने घर बनाउनत्र लाग्नु पर्थ्यो कि मानौँ गभर्मेन्ट या अरू कुनै चाहिँ एनजिओ आइएनजिओले के लिएर आउँछन् भन्ने भन्दा पनि उहाँहरू आफै त्यहाँ के रिसोर्स मेटेरियल के एभाइलेबल छ त हामी के गर्न सक्छौँ त उपाय आफैले खोज्नु पर्थ्यो उनीहरू त खोज्छन् जस्तो लाग्छ मलाई उनीहरूमा व्यवहारिक पन चाहिँ अलि धेरै छ उनीहरू काम गर्न हिचकिचाउँदैनौँ हामी काम गर्न अलि हिचकिचाउँछौँ हामी पढेर त पढेको सर्टिफिकेटको आधारमा हामी ठुलो हुन चाहन्छौँ अमेरिकनहरू त्यो गर्दैनन् प्रोफेसरसँग चढेको गाडी कहीँ गएर टायर बिग्रियो भनेदेखि प्रोफेसर आफै मर्मत गर्न थाल्छ भन्न खोजेको कुरो उनीहरूले आफ्नो काम अर्कालाई गराएर आफू ठुलो हुनुपर्छ भन्ने मानसिकता मैले उनीहरूमा देख्दिनँ तर हामी अलिकति त्यो मानसिकताबाट अझै सफर गरिरहेका छौँ कि मेरो बुझाइ त्यो छ भन्न खोजेको त्यहाँको ओभरअल एजुकेसनले चाहिँ प्र्याक्टिकल साइडलाई बढी हेर्छ होला हजुर हामी कार्यक्रम युवा संस्कारमा छौँ होइन यहाँ पनि अलिकति संस्कारका कुराहरू आए आफ्नो काम आफैले गर्नुपर्छ भन्ने पनि एउटा उचित संस्कार हो यहाँको बुझाइमा संस्कार के हो त संस्कार भनेको समाजलाई उपयोगी हुने मूल्य र मान्यताहरू कुनै पनि एउटा मान्छेले पढिसकेपछि त्यो मूल्य र मान्यता चाहिँ उसको मन मस्तिष्कमा पस्यो भने त्यो संस्कार हो जस्तो लाग्छ मलाई भन्न खोजेको तपाईँ जहाँ जन्मिनु भएको छ जहाँ चाहिँ तपाईँ बढ्नुभएको छ जसको जस जो चाहिँ तपाईँको प्रगतिसँग खुसी छ ती मान्छेहरूलाई हट नगर्ने गरी तपाईँले केही कन्ट्रिब्युट गर्न सक्नुभयो भने तपाईँको संस्कार राम्रो हो भन्ने मलाई मेरो बुझाइ छ एउटा व्यक्तिले असल संस्कार पाउन राम्रो संस्कार पाउन चाहिँ को जिम्मेवार हुनुहुन्छ त पहिलो त व्यक्ति आफै उसले अब बढ्दै गएपछि अब भनौँ न आफूले बुझ्न सक्ने अवस्थामा भएपछि त्यो मान्छेले नै रियलाइज गर्नुपर्छ कि के हो त म के हुँ मैले के गर्ने कमाउने कसको लागि मेरो लागि मात्रै या दुनियाँको लागि होइन दुनियाँ कति बााउन्डरी बनाउनु पऱ्यो होइन कति सकिन्छ आफ्नो ठाउँबाट पहिलो नम्बर त अब फ्यामिलीलाई फ्यामिली भनेको अति इमिडिएट भयो त्यहाँ कोही सब छ त्योभन्दा नि अब बााउन्डरी नाग्यो अलि बढी कमाइयो अब गाउँ हेर्नु पऱ्यो त्यसपछि जिल्ला हेर्नु पऱ्यो या चाहिँ ओभरअलमा राष्ट्र हेर्नु पऱ्यो त्यो पनि सकियो भने ओभरअलमा ग्लोब नै मेरो घर हो भनेर त्यो सोच्नु पऱ्यो मलाई लाग्छ त्यो संस्कार हो भन्न खोजेको मात्र नभई सबैको लागि मलाई त्यो लाग्छ र यहाँले चाहिँ जस्तो संस्कारको कुरा गर्नुभयो अब अलिकति कुरा गरौँ हुन त यहाँ पनि एउटा आफ्नो सपना राखेर अमेरिकातिर लाग्नुभयो होइन यहाँ धेरै युवाहरू चाहिँ विदेश जान चाहन्छन् आफ्नो सपनाहरू राख्छन् र एउटा छुट्टै संसारको कल्पना गरेर विदेशतिर लाग्छन् होइन विशेष गरी पढाइका लागि विदेश जान चाहनेहरूका लागि चाहिँ यहाँको सल्लाह के छ अब विदेश भन्नुभयो तपाईँले म अमेरिकामा 8-9 वर्ष बसेँ मलाई के लाग्छ भन्नुहोला भने हो अमेरिका ल्यान्ड अफ अपर्च्युनिटी भन्छन् त्यहाँनिर र छ पनि तपाईँ जानुभयो भने त्यहाँ धेरै कुराहरू छन् जुन हामीले गर्दा गर्दै पनि सक्दैनौँ होइन धेरै कुराहरू त्यहाँ छन् जानुपर्छ तपाईँ यदि अपर्च्युनिटी यहाँ पाइएन भने काहीँ न काहीँ त केही गर्नै पर्छ नि होइन र त्यसको लागि विदेश जानुपर्छ तर मेरो बुझाइ यहाँ जे छ त्यो चाहिँ सकेर जानुपर्छ जस्तो लाग्छ मलाई भन्न खोजेको
तपाईले प्लस टू पास गर्नुभयो हजुर इमिडिएट अमेरिका ताक्ने होइन किनभने हामीसँग ब्याचलर्स लेभलका इन्स्टिट्युसनहरू यहाँ पनि राम्रै राम्रै छन् त्यो तपाईले आफ्नो घरमा बसेर पढ्न पाउनुहुन्छ बुवा आमाको साथमा बसेर पढ्न पाउनुहुन्छ भने त्यो एजुकेसन यहीँ सक्नु पर्यो हैन अमेरिकामा तपाई तुरुन्त हतारिएर जानुभयो त्यहाँ पनि इन्स्टिट्युसन नै हो त्यहाँ पनि यहाँकै जस्तो मान्छेहरू छन् यहाँ पनि समाजै छ पैसा नभए तपाईले त्यहाँ पनि गर्न केही सक्नुहुन्न अब के हुन्छ त भन्दा तपाई युनिभर्सिटीको ट्युसन पनि तिर्नु पर्छ फ्रीमा त एजुकेसन त्यहाँ पनि छैन किनभने उनीहरूले अमेरिकनसँग पैसा लिएछ भने विदेशीसँग पैसा नलिने कुरै भएन र त्यो महँगो छ त धेरै महँगो छ तपाई डलरमा वहाँ पे गर्नुपर्छ भने त्यो दुःख किन गर्ने होइन त्यो दुःख किन गर्ने यहाँ पढिसकेपछि तपाईँमा म्याचुरिटी पनि आउँछ तपाईँको अन्डरस्ट्यान्डिङको लेभल पनि बढ्न जान्छ होइन त्यसले गर्दा यहाँको कुरो यहीँ सक्ने पहिले त्यसपछि मलाई त लाग्छ ग्रेजुएट स्टडिज गर्नको लागि चाहिँ अमेरिका जाने ग्रेजुएट स्टडिज भनेर त्यहाँ चाहिँ मास्टर्स र पिएचडीलाई चिनिन्छ जहाँ तपाईँलाई यसरी बोलाइन्छ कि उनीहरूले नै फाइनेन्सियल एसिस्टेन्सिप दिन्छन् भन्न खोजेको तपाईँलाई युनिभर्सिटीसँग सम्बन्धित एकाडेमिक कामहरू गर्नुपर्ने हुन्छ र त्यो बापत उनीहरूले तपाईँलाई पैसा दिन्छन् त्यो पैसा पनि दिन्छन् फी पनि तिर्नु पर्दैन सबै कुरो आनन्द भयो नि होइन र अन्डर ग्रेजुएट लेभल पढ्न जानुभयो भने तपाईँले महँगो फी तिर्नुपर्छ तपाईँसँग पढ्ने टाइम हुँदैन त्यसैले तपाईँले सोचे जस्तो क्वालिटी त्यो पढाइमा दिन सक्नुहुन्न तर यदि तपाईँ मास्टर्स या पिएचडी गर्नको लागि त्यहाँ जानुभएको छ भने कम्प्लिट उल्टो हुन्छ र मलाई लाग्छ अमेरिका नै एउटा त्यस्तो ठाउँ हो जसले हामीलाई फ्रीमा पढेर जा भनेर पठाइदिन्छ यिनीहरूले भिसा दिने बेलामा पनि उनीहरू के भन्छन् भने तपाईँ फर्केर आउने हो कि होइन भन्छन् भन्न खोजेको के हो त भन्दा गर पढी चाहिँ दे तँलाई त्यहाँ पैसा लाग्दैन तर फर्केर चाहिँ आइज भनेको मलाई त्यो चाहिँ एउटा गोल्डन अपर्च्युनिटीको रूपमा मैले अमेरिकालाई बुझ्छु भनेपछि त्यहाँबाट हामीले लिन सक्ने ज्ञानहरू लिएर आफ्नो देश फर्किनुपर्छ भन्ने यहाँको कुरा एक्ज्याक्टली या सकिन्छ फर्किनुहुन्छ मैले त्यो सोध्न चाहेँ फर्किन चाहिँ म अझै सिक्ने प्रोसेसमै छु भन्न खोजेको मैले अहिलेसम्म मेरो जीवन प्रोफेसनल लाइफलाई मैले जसरी बिताइरहेको छु मलाई लाग्छ मैले अझै सकेको छैन अब म एक किसिमले युनिभर्सिटीमा म अब एउटा फ्याकल्टी पोजिसन पाएर म काम गरिरहेको छु मैले त्यहाँ अझै युनिभर्सिटीको सिस्टम के हो त कसरी चाहिँ राम्रो युनिभर्सिटी बनाउन सकिन्छ त्यो कुरो ममा राम्ररी अन्डरस्ट्यान्डिङ भइसकेपछि म चाहन्छु त्यस्तै युनिभर्सिटी नेपालमा पनि इस्टाब्लिस गर्न सकौँ र ती सिस्टमहरू यहाँ पनि इम्प्लिमेन्ट गर्न सकौँ होइन यहाँ पनि सिक्ने र त्यो क्वालिटी यहाँ दिन सकौँ त्यसले गर्दा म जब म स्याचुरेट हुन्छु मैले अब बुझेँ भन्ने भएपछि म नेपाल फर्किन्छु म देशको सेवा गर्छु म त चाहन्छु हजुर अब तपाईँले देशको सेवा गर्छ भनेर भन्नुभयो होइन तपाईँले चाहिँ हाम्रो देशको लागि कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट अब कन्ट्रिब्युट भनेको पक्कै पनि मैले अब सकेको अवस्थामा इकोनोमिक कन्ट्रिब्युसन मैले गर्नुपर्ने हुनसक्छ होइन तर एकजना व्यक्तिले देशमै म यो नै गर्छु भनेर त म सक्दिनँ होइन काहीँ काहीँ मैले अब अवस्था भयो भने मैले चाहिँ अब एउटा विद्यालय भवनको लागि सहयोग गर्न सकौँला या चाहिँ मैले युएसमा बसेका साथीहरूसँग केही कोर्डिनेसन गरेर अब केही फन्ड रेज गर्न सकौँला त्यो फ्युचरको कुरो हो तर म एउटा नेपाली भएको नाताले मैले जो ज्ञान लिएको छु जो मैले सिकेको छु त्यो कुरो एक दिन नेपालमै आएर इम्प्लिमेन्ट गरेँ भने सबभन्दा ठुलो कन्ट्रिब्युसन मलाई त्यहाँ हुन्छ जस्तो लाग्छ नेपालका युवाहरूको कुरा गरौँ होइन नेपालको युवाहरूमा के चाहिँ राम्रो पक्ष देख्नुहुन्छ तपाईँले अनि के खाँचो छ त उहाँहरूमा यति बेला नेपाली युवाहरू हार्डवर्किङ छन् र अनेस्ट छन् हामी अनेस्ट छौँ भनौँ है जेनरली बाहिर गएका नेपालीहरूमा प्रब्लम देखिँदैन उनीहरू जुन मिसन बोकेर गएका छन् उनीहरू त्यो चाहिँ मिट गरेरै फर्केका छन् होइन त्यसले गर्दा अनेस्टी हाम्रो एउटा इम्पोर्टेन्ट गहना हो हामी लेबर पनि गर्छौँ है हामी अनेसरी मान्छेलाई दुःख दिँदैनौँ बाहिर चाहिँ नेपाली युवाहरू यहाँ चाहिँ अलिकति अब हुन त घर प्यारो हुन्छ घरमा अलिकति मान्छे अलि बढी नै पुलपुली नै गर्छन् त्यसले गर्दा नेपाली युवाहरूमा अलिकति यहाँ चाहिँ बाहिरप्रतिको मोह अलि बढी हो कि घरभन्दा बाहिर जान पाए चाहिँ एकदम स्वर्गमै पुगिन्छ जस्तो होइन अब त्यो कुराहरूमा चाहिँ अलि बढी ट्रेन्ड देखिन्छ तपाईँलाई यो कुरोको पनि थोरै जस्टिफाई गरौँ एउटा नेपाली युरोप गयो या अमेरिका गयो होइन युरोप गयो दुःख उसको ठाउँमा छ तर त्यो दुःख चाहिँ के छ त्यो कुरो सेयर यता हुँदैन
शेयर चाहिँ के हुन्छ भने जुन कुरो सुख छ कुनै कारमा चढेर फोटो खिचौँ या चाहिँ कुनै एउटा राम्रो ठाउँमा गएर फोटो खिच्यो यसले मेसेज के दिइरहेको छ यहाँभन्दि होइन ओहो ऊ त एकदम राम्रो ठाउँमा गयो उसको त त्यहाँ त एकदम फुलको बगैँचामाथि ऊ हिँडिरहेको छ हामी चाहिँ यस्तो धुलो धुवामा यहाँ हिँड्नु परेको छ भएपछि एक किसिमको ट्रेन्ड यस्तो बसिदियो कि होइन जाने जसरी पनि जाने वास्तविकता फरक छ डेफिनेटली फरक छ म नेपाली साथीहरू दुःखै गर्नुभएको छ नि होइन र नेपालमा त पैसा कमाउन गाह्रो छ भने अमेरिकामा झन् गाह्रो छ नि उहाँ धेरै काम गर्नुपर्छ त्यसले गर्दा विदेश जाने जुन एउटा जुन चाहिने भन्दा पनि बढी चाहिँ उहाँहरूको जुन चाहना छ त्यो त्यति राम्रो होइन कि अलिक बढी नै जे छ यहाँ त्यसलाई बुझेर मात्रै जानुपर्छ जस्तो मलाई लाग्छ हजुर अब अन्त्यमा चाहिँ एउटा कुरा सोध्न चाहेँ मैले यहाँ चाहिँ जुन स्तरमा हुनुहुन्छ जुन पोजिसनमा हुनुहुन्छ यहाँसम्म पुग्नलाई पक्कै पनि तपाईँले मेहनत गर्नुभएकै छ होइन तर कर्म या भाग्यमा विश्वास गर्ने भने दुईवटा कुरामा हामी जहिले अन्यलमा पर्छौँ यहाँलाई के लाग्छ म कर्ममा विश्वास गर्छु कर्मले नै भाग्यमा मलाई कहिल्यै पनि विश्वास लागेन किन लागेन भनेर सोध्नुहुन्छ भने एकजना ज्योतिषीले म बाल्यकाल हुँदै मेरो हात हराए मेरो बुवा आमाले या मेरो आफन्तहरूले अब ज्योतिषहरू धेरै मान्नुहुन्थ्यो र डेफिनेटली अब उहाँहरूले देखाइदिनु भयो मेरो हात हेऱ्यो र ज्योतिषले भविष्यवाणी गरिदियो कि तँसँग विद्या चाहिँ छैन भनिदियो भनिदियो त्यसै गरी भनिदियो होइन त तर त्यो गलत भयो तर मैले अब एकदम सामान्य अवस्थाबाट मैले अहिले पिएचडीको लेभल सकेको छु सिग्निफिकेन्ट कामहरू गरेँ जस्तो मलाई लाग्छ र मैले अझै धेरै गर्नु छ र योभन्दा माथि कति पढ्ने त कति हो त विद्या भनेको त्यसले के भन्न खोजेको मैले अझै बुझिनँ होइन त्यसले गर्दा मलाई कर्ममा विश्वास लाग्छ भाग्यमा विश्वास लाग्दैन र म कहिल्यै पनि राशिफल हेर्दिनँ म ज्योतिषसँग एकदम बिरलै जान्छु गइगएँ भने मलाई त्यति पत्यार पनि लाग्दैन भनेपछि आफ्नो कर्मलाई नै ईश्वर मानेर यहाँसम्म पुग्नु भएको छ एक्ज्याक्टली मलाई त्यो लाग्छ हुन्छ यहाँसम्म आइदिनु भयो हामीलाई समय दिनुभयो र यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ अन्त्यमा केही सन्देश छ यहाँको तर्फबाट मेरो तर्फबाट सन्देश चाहिँ अब युवाहरूलाई नै भनौँ युवाहरूलाई सन्देश चाहिँ छ तपाईँहरू यहाँ गर्ने कुराहरू यहीँ गर्नुहोस् होइन यहाँ गर्न नसकिने कुराहरूको लागि विदेश जानुहोस् युवाले नै देश बनाउने हो होइन अब नेपालमा धेरै कुराहरू छन् जसले गर्नुपर्छ होइन युवाहरू बढी रेस्पोन्सिबल भइदियौँ होइन रेस्पोन्सिबल भएर आफ्नो कर्ममा लाग्यौँ भने देश निर्माणमा अलिक सजिलो होला होइन देश निर्माणमा सजिलो होला र बाहिर नै एकदमै राम्रो छ भन्ने भ्रम पालेर सबै विदेशी हौँ भने घर एक्लो हुन्छ घरलाई हेरौँ बाहिर गएका साथीहरू पनि फिर्ता आउँ होइन आफूले जानेका ज्ञान गुणका कुराहरूलाई यही मातृभूमिमा लगाउँ त्यसले गर्दा ओभरअल हामीले हाम्रो घर बनाउन सक्यौँ भने नै हाम्रो इज्जत बढ्ने हो बाहिरबाट आएर अर्काले हाम्रो घर बनाइदिने भन्ने कुरो अलि असम्भव छ जस्तो लाग्छ मलाई हजुर नेपालमै बस्न चाहने युवाहरू पनि हुनुहुन्छ जो देशको एकदमै गर्व गर्नुहुन्छ होइन उहाँहरूलाई चाहिँ धन्यवाद स्वरूपकै शब्द छन् कि छन् उहाँहरूले धेरै गर्नुभएको छ यदि उहाँहरू पनि पलायन भइदिने हो विदेशतिर गइदिने हो भनेदेखि त यहाँ त बुढाबुढी मान्छेहरू मर्दाखेरि एउटा चाहिँ होइन अन्तिम संस्कार गर्ने सम्बन्धको अवस्था नहुने अवस्था छ उहाँहरू धेरै त्याग गर्नुभएको छ उहाँहरूप्रति मलाई धेरै सम्मान छ गर्व छ हुन्छ यहाँलाई हामी धन्यवाद दिन्छौँ र कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धन्यवाद तपाईँले मलाई बोल्ने अपर्च्युनिटी दिनुभयो त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद हजुर दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो डाक्टर उत्तम राज पोखरेल जो चाहिँ अमेरिकाको निकोल स्टेट युनिभर्सिटीमा उहाँ एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्दै हुनुहुन्छ र उहाँको रिसर्चलाई नेचर नामक जर्नलले फिचर पनि गरेको थियो 2014 डिसेम्बर महिनामा र एउटा नेपालीहरूको लागि गर्व गर्ने एउटा अवसर पनि हो र एउटा इतिहास पनि हो भन्छौँ हामी र उहाँसँग हामीले पक्कै पनि महत्त्वपूर्ण कुराहरू गऱ्यौँ र युवाहरूका लागि सन्देशमूलक कुराकानी गर्ने हामीले चाहिँ प्रयास गऱ्यौँ आजको लागि भने कार्यक्रम युवा संस्कारबाट बिदा मागेर जाने बेला भइसक्यो हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला यहाँहरूको बाँकी पल शुभ बितोस् नमस्ते